हेलो स्टूडेंट्स, हेलो व्यूअर्स। आज हामीहरु एउटा धेरै नयाँ टपिक क्लास 12 फिजिक्स को स्टार्ट गर्न गइरहेको छु। दैट इज द एसी अथवा अल्टर नेटिंग करेंट। धेरै स्टूडेंट्सहरुलाई यो च्याप्टरमा कन्फ्युजन हुन्छ, तर सजिलो छ यो च्याप्टर, त्यस्तो गाह्रो छैन। तर हामीले यो सिक्वेन्समा पढ्दै गयो भने यो हामीले धेरै बेनिफिसियल हुन्छ, सजिलो पनि हुन्छ हाम्रो लागि। माने अल्टरनेटिङ करेन्ट च्याप्टरको नाम हो। हुन त यो अल्टरनेटिङ करेन्ट के हो भन्ने कुरा, अथवा अल्टरनेटिङ इएमएफ भनेको, अल्टरनेटिङ भोल्टेज भनेको के हो भन्ने कुरा हामीले इलेक्ट्रोम्यागनेटिक इन्डक्सनमा पनि एसी जेनेरेटरमा पढेको थियौँ र हेरेको थियौँ। अल्टरनेटिङ करेन्टको इक्वेसन के आउँछ, अल्टरनेटिङ करेन्टको नेचर कस्तो हुन्छ, त्यो कुराहरू हामीले जानेको थियौँ। र आज अल्टरनेटिङ करेन्टको फर्स्ट लेक्चर भएको कारणले गर्दा हामीले यो अल्टरनेटिङको बेसिक इन्फर्मेसन्सहरूको कुरा गर्छौँ र हेर्छौँ अल्टरनेटिङ करेन्ट डाइरेक्ट करेन्टभन्दा कतिको डिफरेन्स हुन्छ, र अल्टरनेटिङ करेन्टमा अल्टरनेटिङ करेन्टको एभरेज भ्यालु, आरएमएस भ्यालु के हुन्छ, त्यो कुरा हामीले आज डिस्कस गर्छौँ। सो लेट्स स्टार्ट। अब यो अल्टरनेटिङ करेन्ट जान्नुभन्दा पहिला करेन्ट भन्नुको मतलब हामीले थाहा हुनु पर्यो। वाट डु यु मिन बाई करेन्ट? द करेन्ट भन्नुको मतलब इट इज द रेट अफ फ्लो अफ चार्ज। रेट अफ फ्लो अफ यो द चार्ज। कुनै पनि कन्डक्टरमा या कुनै पनि मेटेरियलमा यदि चार्ज फ्लो भइरहेको छ भने त्यो फ्लोइङ अफ चार्ज पर युनिट टाइमलाई हामी के भन्छौँ? करेन्ट भन्छौँ, अथवा इलेक्ट्रिक करेन्ट भन्छौँ। इलेक्ट्रोन फ्लो गरिरहेको छ भने इलेक्ट्रिक करेन्ट, अभियसली। अब यो करेन्ट जुन हुन्छ यो टु टाइप्सको हुन्छ। एउटा हुन्छ डाइरेक्ट करेन्ट, र अर्को हामीसँग हुन्छ अल्टरनेटिङ करेन्ट। है त, अल्टरनेटिङ करेन्ट। डाइरेक्ट करेन्टलाई हामीले सर्ट फर्ममा डिसी पनि भन्ने गर्छौँ, डाइरेक्ट करेन्ट। अल्टरनेटिङ करेन्टलाई हामीले सर्ट फर्ममा एसी पनि भन्ने गर्छौँ। है, अब यो डाइरेक्ट करेन्ट भनेको के हो त? डाइरेक्ट करेन्ट भन्नुको मतलब यस्तो करेन्ट हो जसको म्याग्निच्युड जुन हुन्छ, त्यो हर हमेसा कन्स्ट्यान्ट हुन्छ। यो हामीले बुकको डेफिनेसन भयो। म्याग्निच्युड जुन हुन्छ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। हाम्रो बुकले यो डेफिनेसन भन्छ। र अरू पनि डाइरेक्ट करेन्टको बारेमा हामीले केही कुरा गर्नु पर्यो भने यो करेन्ट युनिडाइरेक्सनल हुन्छ। युनिडाइरेक्सनल भन्नुको मतलब यदि पोजिटिभ पोलारिटीमा छ भने जहिले पनि पोजिटिभ, अलवेज, होइन? निगेटिभ पोलारिटीमा छ भने निगेटिभ पोलारिटी अलवेज। ठिक छ, यो भन्नुको मतलब के हो त भन्दाखेरि लोअर क्लासेसहरूमा हामीले डाइरेक्ट करेन्टको ग्राफ बनाउँदाखेरि यसरी हामीले बनाउने गर्थ्यौँ। टाइमको रिस्पेक्टमा यसको म्याग्निच्युड जुन हुन्छ हमेसा कन्स्ट्यान्ट हुन्छ। यसरी हामीले स्ट्रेट लाइन बनाएर देखाउने गर्थ्यौँ डाइरेक्ट करेन्टलाई। तर यदि यो करेन्टको ग्राफलाई यसरी पनि मैले बताएँ, यदि टाइमको रिस्पेक्टमा चेन्ज अलिअलि भइरहेको छ, तर पोजिटिभमा छ, निगेटिभमा गइरहेको छैन, युनिडाइरेक्सनल छ भने यो पनि के हो त? डिसी नै हो। यो पनि के हो त? हाम्रो डिसी हो। जतै हामीले पल्सेटिङ डिसी भन्छौँ, क्लास 12 को सेमी कन्डक्टरमा डायोडको युजमा हामीले रेक्टिफायर पढेको थियौँ, त्यहाँ हामीले यसको डिस्कसन गर्न सक्छौँ कि यस्तो किसिमको डिसी हुन्छ। यदि कुनै डिसी यस्तो किसिमको प्रड्युस भइरहेको छ जसमा निगेटिभ पोलारिटीहरू मात्र छन्, यस्तो जस्तो पनि ग्राफ हुनसक्छ, ट्राइङ्गुलर सेप हुनसक्छ, सेमी सर्कुलर सेप हुनसक्छ, स्ट्रेट लाइन हुनसक्छ, भ्यारी गर्न सक्छ, ठिक छ नि? हल्का भ्यारी गर्दा पनि केही फरक परेन, तर यसको डाइरेक्सन चाहिँ के हुनुपर्छ? एउटै हुनुपर्छ। यो डाइरेक्सनलाई हामीले अर्को भाषामा भन्छौँ पोलारिटी। है, पोलारिटी। र यो पोलारिटी नो चेन्ज, डाइरेक्ट करेन्ट छ भने यो पोलारिटी कहिले पनि चेन्ज हुनु भएन। पोलारिटी चेन्ज हुने बित्तिकै त्यो करेन्ट चाहिँ कस्तो करेन्ट भइहाल्छ? डाइरेक्ट करेन्ट भइहाल्छ। जस्तै स्क्वायर सेपमा यो डाइरेक्ट करेन्टलाई हामीले बनाउनु पऱ्यो भने, स्क्वायर सेपमा यदि हामीले यसरी बनाउँछौँ भने यो स्क्वायर सेपमा यस्तो किसिमको, यसको म्याग्निच्युड फ्लक्चुएट हुन्छ, म्याग्निच्युड फ्लक्चुएट भइरहेको छ, तर यसको डाइरेक्सन के छ भन्दाखेरि एउटैसम्म छ, पोलारिटी के छ? एउटै छ।
पोलारिटी एउटै भएको कुनै पनि करेन्ट छ भने त्यसलाई हामीले डाइरेक्ट करेन्ट भन्छौं। र यो डाइरेक्ट करेन्टको सोर्स के हुन्छ त भन्दाखेरि सोर्स के हुन्छ त सोर्स हुन्छ सेल अथवा ब्याट्री हामीले जानेको कुरा हो। सानो सानो सेल्सहरू ब्याट्रीहरू डाइरेक्ट करेन्टको सोर्स हुन्छ। अर्को हुन्छ सोर्स यसको डिसी जेनेरेटर जुन हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा पनि डिसी जेनेरेटरको बारेमा पढेको छौँ। यो डिसी जेनेरेटर हुन त यो कोल्ड करेन्ट पनि भन्ने गरिन्छ किनभने पुरानो समयमा यसले पनि तहल्का मचाएको थियो होइन। जति बेला थोमस अल्वा एडिसनले सयौँ हजारौँ एक्सपेरिमेन्ट गरिसकेपछि यो डिसी करेन्टको इन्भेन्सन गरेका थिए र डिसी करेन्ट त्यति बेलाको धेरै नै चर्चित एउटा इन्भेन्सन थियो थोमस अल्वा एडिसनको। र डिसी करेन्टले धेरै पपुलारिटी गेन गर्नुको साथै धेरै मेसिन्सहरू धेरै इलेक्ट्रिकल एप्लियन्सेसहरू बल्ब पङ्खा यो सबै कुराहरू हामीले डिसीले चलाउन सक्थ्यौँ पहिला सानो सानो इलेक्ट्रिकल डिभाइसेसहरू भने। त्यति बेला डिसीको धेरै डिमान्ड हुने गर्थ्यो। थोमस अल्वा एडिसन यो इन्भेन्सनलाई एज अ बिजनेस पर्पज पनि लिएका थिए र धेरै पैसा पनि कमाएका थिए धेरै पपुलारिटी पनि कमाएको थिए। र त्यति बेला नै अर्को एउटा मान्छे आए निकोला टेस्ला ठिक छ। र टेस्लाले के गरे भन्दाखेरि यो डिसी करेन्ट हुन त उहीँको कम्पनीमा काम गर्थे टेस्ला तर यङ थिए रिसर्च गर्नमा धेरै नै क्युरियस थिए र उहाँले यो एसी करेन्टको इन्भेन्सन गरेका थिए। र एसी करेन्टको इन्भेन्सन गरिसकेपछि थोमस अल्वा एडिसनले हुन त त्यसको धेरै ठुलो स्टोरेजहरू छन् डिसी करेन्टको एउटा डिमेरिट के थियो भन्दाखेरि यसलाई लङ रेन्जसम्म लग्न सकिन्थेन तर निकोला टेस्लाले इन्भेन्सन गरेको जुन एसी करेन्ट थियो यो एसी करेन्टले हामीले लङ रेन्जसम्म लग्न सक्छौँ ठिक छ। हुन त पछि पछि गएर यो एक किसिमको वारमै कन्भर्ट गरेको कन्भर्ट भइसकेको थियो निकोला टेस्ला र थोमस अल्वा एडिसनको बिचमा त्यसलाई इलेक्ट्रिसिटी वार पनि भन्छौँ त्यो ड्युरेसनको। तर त्यतिसम्म त्यो स्टोरीहरूमा हामीले जानु छैन हामीले मेन कुरा बुझ्नु छ यो डाइरेक्ट करेन्ट भन्नुको मतलब यस्तो करेन्ट भयो जुन करेन्टको पोलारिटी चेन्ज हुँदैन पोलारिटी चेन्ज भएको नभएको कारणले गर्दा यो सेफ हुन्छ है यसले हामीले झट्काहरू दिँदैन हामीले त्यस्तो सक दिँदैन त्यसको कारणले यो सेफ हुन्छ। तर यसको डिमेरिट के हुनसक्छ भन्दाखेरि यसलाई लङ रेन्जसम्म लग्न सकिँदैन है त लङ रेन्जसम्म धेरै टाढासम्म यसलाई लग्न सकिँदैन किनभने डिसी करेन्टको भ्यालु जुन हुन्छ रेजिस्टेन्स अनुसार कम हुँदै जान्छ वायरहरू ठुलो युज गरिदियो भने रेजिस्टेन्स बढ्छ भने डिसी करेन्टको म्याग्निच्युडहरू गर्दै धेरै इररहरू देखिन्थ्यो धेरै डिमेरिट्सहरू देखियो त्यही भएर डिसी करेन्टको युजहरू त्यति एप्लिकेबल नभएर जब एसी करेन्ट इन्भेन्ट भइहाल्यो त्यति बेला डिसी करेन्ट अलिकति धिमा भइहाल्यो कमी भइहाल्यो यसको पपुलारिटीमा भनौँ अथवा यसको युजेजमा भनौँ। हालाकि आजको समयमा अल्टरनेटिङ करेन्ट जति बढी युज हुन्छ डिसी करेन्ट त्यसको लगभग 5% 10% मात्र युज हुन्छ होला भने यो अल्टरनेटिङ करेन्ट भनेको के हो र नामै छ अल्टरनेटिङ। अल्टरनेटिङ भन्नुको मतलब डिसी करेन्ट बिचरा सिधा सोझो कि त पोजिटिभ छ भने पोजिटिभ निगेटिभ छ भने निगेटिभ अल्टरनेटिङ नामै अल्टरनेटिङ छ। अल्टरनेटिङ भन्नुको मतलब यस्तो करेन्ट जसको पोलारिटी जुन हुन्छ नि अल्टरनेटिभली चेन्ज भइरहेको छ जसको म्याग्निच्युड जुन हुन्छ म्याग्निच्युड जुन हुन्छ भ्यारी गरिरहेको छ है चेन्ज गरिरहेको छ हर हमेसा जसको पोलारिटी जुन हुन्छ पोलारिटी चेन्ज भइरहेको छ हर हमेसा पोलारिटी चेन्ज भइरहेको छ भन्नुको मतलब कस्तो यसको ग्राफ यदि मैले हेरेँ भने हुन त हामीले धेरै हेर्ने बानी यस्तो ग्राफ छ साइनोसोइडल ग्राफ छ होइन यस्तो किसिमको ग्राफ हामीले हेर्न सक्छौँ अल्टरनेटिङ करेन्टको हामीले यदि अल्टरनेटिङ करेन्टको ग्राफ किन यस्तो लेखिन्छ किन यस्तो बनाइन्छ अथवा यसको इक्वेसन यदि यो करेन्टको ग्राफ हो भने यसको करेन्टको इक्वेसन हुन्छ आई इज इक्वल टु आई नट साइन ओमेगा टी हुन्छ अथवा यदि यो इएमएफको ग्राफ हो ई इज इक्वल टु ई नट साइन ओमेगा टी हुन्छ है त भने यो हामीलाई जान्नु छ यो कहाँबाट आयो भनेपछि हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको भिडियोजहरूमा हामीले बनाएको छौँ यही च्यानलमा पाउँछ तिमीहरूलाई हेर्न सक्छौ भनेपछि यो यहाँ हेरौँ यो करेन्टको जुन पोलारिटी छ हेरौँ त यो करेन्टको भ्यालु जुन छ यहाँबाट यहाँ हेरौँ करेन्टको भ्यालु जिरो छ यहाँ अलिकति बढी छ यहाँ बढी छ यहाँ यति भ्यालुलाई हामीले पिक भ्यालु भन्छौँ आई नट र यो भ्यालु फेरि चेन्ज हुँदै हुँदै यहाँ जिरोसम्म गयो फेरि चेन्ज भयो
यति हाफ साइकल जुन यहाँ देखिरहेको छौं यो हाफ साइकल पोजिटिव पोलारिटी भन्छ र यो हाफ साइकल लाई के भन्छन् त हामीले नेगेटिभ पोलारिटी फेरि यो हाफ साइकल लाई पोजिटिभ र यो हाफ साइकल लाई के भन्छौं त नेगेटिभ त यसरी अल्टरनेटिङ करेन्ट ट्राभल गर्दाखेरि पोजिटिभ पोलारिटी पोजिटिभ नेगेटिभ हुने भएको कारणले गर्दा र यसको म्याग्निच्युड हर पोइन्टमा चेन्ज हुने भएको कारणले गर्दा यो त्यति धेरै अनसेफ हुँदैन यो डेन्जरस हुन्छ झट्का दिन्छ यसले है ठुलो एनिमल्सहरूले पनि यसले झट्का दिएर मार्न सक्छ यदि हाई अमाउन्ट अफ करेन्ट छ भने ठिक छ यसको एक्सपिरियन्स डेली लाइफमा हामीले कहिलेकाहीँ गल्तीले मिस्टेकले गेन गरिरहेको हुन्छौँ यसको एक्सपिरियन्सहरू होइन अल्टरनेटिभ करेन्ट भन्नुको मतलब यस्तो करेन्ट हो जसको म्याग्निच्युड जसको पोलारिटी हर हमेसा चेन्ज भइरहेको हुन्छ यदि हामीले नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने अल्टरनेटिभ करेन्ट हाम्रो 220 वोल्ट 50 हर्जको हुन्छ ठिक छ नि 220 भन्नुको मतलब यसको भोल्टेज हो र यो भोल्टेजलाई आरएमएस भोल्टेज भन्छ हामीले हुन त यसको कुरा हामीले गर्छौँ र यो 50 हर्ज भन्नुको मतलब हाम्रो कन्ट्रीमा प्रोड्युस हुने अल्टरनेटिङ करेन्टको फ्रिक्वेन्सी हो भन्नुको मतलब के त भन्दाखेरि यसले एक सेकेन्डमा हेर 50 हर्ज भन्नुको मतलब एक सेकेन्डमा यसले 50 चोटि पोजिटिभ निगेटिभ पोलारिटी बनाउँछ भन्नुको मतलब एक सेकेन्डमा 50 वटा साइकल बनाउँछ एक सेकेन्डमा कतिवटा साइकल बनाउँछ 50 वटा एक सेकेन्डमा सोचौँ कति फास्ट ठिक छ पोजिटिभ निगेटिभ एक सेकेन्डमा 50 चोटि बनाउँछ हाम्रो यो बल्ब जुन छ एकचोटि पोजिटिभ करेन्टको कारणले बन्छ निगेटिभ पोजिटिभ निगेटिभ यसरी बोले हुन्छ तर एक सेकेन्डमा 50 चोटि भन्नुको मतलब धेरै फास्ट हो त्यही भएर हामीले यसलाई डिटेक्ट गर्न सक्दैनौँ अथवा फिल गर्न सक्दैनौँ कि हाम्रो बल्ब जुन छ बल्बमा जुन करेन्ट बगिरहेको छ त्यसको लाइट जुन छ एकचोटि जिरोबाट जिरोमा एक साइकलमा हेरौँ न एक साइकलमा जिरो दुईचोटि जिरो आइरहेको छ एक साइकलमा त 50 साइकलमा कतिवटा जिरो आउँछ जिरो 100 वटा होइन 100 चोटि जिरो हुन्छ 100 चोटि यसको भ्यालु चेन्ज हुन्छ एकचोटि 50 चोटि पोजिटिभमा चेन्ज हुन्छ 50 चोटि निगेटिभमा चेन्ज हुन्छ यसरी चेन्ज हुने पोलारिटी चेन्ज हुने करेन्टहरूलाई हामीले के भन्छौँ त भन्दाखेरि अल्टरनेटिङ करेन्ट भन्छौँ अब यो अल्टरनेटिङ करेन्टको केही एडभान्टेजेसहरू के थियो भन्दाखेरि यो एसी करेन्टलाई हामीले जति एमाउन्टमा पनि युज गर्न सक्छौँ ठुलोभन्दा ठुलो मेसिन्सहरूलाई पनि चलाउन सक्छौँ भेरी ह्युज एमाउन्टमा हामीले प्रड्युस गर्न सक्छौँ यो त डिपेन्ड्स गर्छ कति रोटेसन हामीले त्यो ट्रान्सफर्मरमा गर्ने गर्थ्यौँ सरी ट्रान्सफर्मर भन्छु म एसी जेनेरेटर भन्नु पर्थ्यो एसी जेनेरेटरमा हामीले एसी जेनेरेटर पढेको छौँ कि अल्टरनेटिङ करेन्ट केमा डिपेन्ड गर्छ हामीले त्यो इएमआईमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा पढेको छौँ त्यहाँबाट म्याग्नेटिक फिल्ड नम्बर अफ टर्न्स इन द कोइल बढाएपछि यहाँ करेन्टको एमाउन्ट बढाउन सक्छौँ अथवा करेन्टको फ्रिक्वेन्सी बढाउन सक्छौँ भने त्यो करेन्ट जति चाहिन्छ त्यति हामीले बनाउन सक्छौँ ह्युज अमाउन्ट अफ करेन्ट स्मल एमाउन्ट अफ करेन्ट हामीले बनाउन सक्छौँ अर्को कुरा यो अल्टरनेटिङ करेन्टलाई हामीले कन्भर्ट गर्न सक्छौँ इट क्यान बी कन्भर्टेड इन्टु डिसी डिसीमा पनि कन्भर्ट गर्न सक्छौँ बाई युजिङ रेक्टिफायर युज गरेर हामीले यसलाई डिसीमा युज बनाउन सक्छौँ अर्को कुरा अल्टरनेटिङ करेन्टको जुन जस्तै डिसी करेन्ट लङ रेन्जसम्म जानु नसक्ने मेन कारण के थियो भन्दाखेरि डिसी करेन्टमा पावर लस धेरै पावर लस हुन्थ्यो ठिक छ नि धेरै जति ठुलो वायर युज गर्थ्यौँ त्यति नै बढी पावर लस हुन्थ्यो ठिक छ जुन ल फिटिङबाट हामीले पढेको छौँ आई स्क्वायर आरटी भनेर जति बढी टाइमसम्म युज गर्छौँ अथवा जति बढी रेजिस्टेन्स हुन्छ त्यति नै बढी हिट डेभलप हुन्छ त्यही भएर अल्टरनेटिङ करेन्टमा के हुन्छ भन्दाखेरि यसको पावर लस कम भएको कारणले गर्दा अल्टरनेटिङ करेन्टको युजेस अलिकति बढी भयो यो अल्टरनेटिङ करेन्टलाई हामीले ठुलो एमाउन्ट अफ भोल्टेज र करेन्ट छ भने सानो स्टेप अफ अथवा स्टेप डाउन हामीले गर्न सक्छौँ बाई द युज अफ ट्रान्सफर्मरको युजबाट हामीले के गर्न सक्छौँ यसलाई स्टेप अप गर्न सक्छौँ अथवा स्टेप डाउन गर्न सक्छौँ त यो सबै युजेस अथवा यो सबै एडभान्टेज हो के को त भन्दाखेरि अल्टरनेटिङ करेन्टको त्यही डाइरेक्ट करेन्टलाई हामीले स्टेप अप अथवा स्टेप डाउन गर्न सक्दैनौँ यो बुझिरहेको छु भने यी सबै सानो कुराहरू हुन् अल्टरनेटिङ करेन्ट र डाइरेक्ट करेन्टको यसलाई नोट गरिहाल्नुहोस् कपी पेन उठाउनुहोस् नोट गरिहाल्नुहोस्
भिडियो पज गरेर नोट गरिहाल्नु होला। यो डिफरेंस भयो सानो डिफरेंस। अल्टरनेटिव करेन्ट भनेको के हो? अल्टरनेटिव करेन्ट अब हामी कुरा गरौँ यसको केही टर्म्सहरुको, जस्तै मीन और एवरेज। मीन अथवा एवरेज अल्टरनेटिंग करेंट है, मीन करेंट अथवा एवरेज अल्टरनेटिंग करेंट। मीन अथवा एवरेज अल्टरनेटिंग करेंट हामीलाई थाहा छ, वी नो अल्टरनेटिंग करेंट को इक्वेशन जुन हुन्छ यो आई इज इक्वल टू आई नट साइन ओमेगा टी हुन्छ, जहाँ आई नट भन्नुको मतलब के हो त पिक भ्यालु हो। पिक भ्यालु भनेको त हामीलाई थाहा छ नि त, जस्तै यो हाम्रो ग्राफ भइहाल्यो अल्टरनेटिंग करेंट को। यो हाम्रो अल्टरनेटिंग करेंट को ग्राफ भइहाल्यो भने यो करेंट वाई एक्सिस मा, यो टाइम हो भने यहाँ देखि यहाँसम्म जुन म्याक्सिमम भ्यालु हुन्छ नि यसलाई हामीले पिक भ्यालु भन्छौँ करेंट को। र ओमेगा भन्नुको मतलब के हो त, ओमेगा इज इक्वल टू टू पाई एफ, जसलाई हामीले एङ्गुलर फ्रिक्वेन्सी भन्छौँ, एङ्गुलर फ्रिक्वेन्सी भन्छौँ। र जहाँ एफ भन्नुको मतलब लिनियर फ्रिक्वेन्सी हो भनेर पनि भन्छौँ। अब यो त अल्टरनेटिङ करेन्टको इक्वेसन हो, हामीले निकाल्न गइरहेको छौँ मिन अथवा एभरेज अल्टरनेटिङ करेन्ट। अब हामीले अर्को कुरा के थाहा छ भन्दाखेरि इन्स्टान्टेनियस करेन्ट। इन्स्टान्टेनियस करेन्ट भन्नुको मतलब धेरै सानो सानो इन्टरवल अफ टाइमको लागि, सानो एउटा टाइमको लागि, कुनै पार्टिकुलर टाइमको लागि। जस्तै हेरौँ न, यहाँ अल्टरनेटिभ करेन्ट यहाँबाट सुरु भयो, जिरो टाइममा करेन्ट जिरो छ, यहाँको लागि यहाँ टाइम जुन छ एक सेकेन्ड अथवा एक माइक्रो सेकेन्डको लागि यहाँ करेन्ट अर्कै छ, एक दुई माइक्रो सेकेन्डको लागि यहाँ करेन्ट अर्कै छ, थ्री माइक्रो सेकेन्डको लागि यहाँ अर्कै करेन्ट छ, फोर माइक्रो सेकेन्डको लागि यहाँ, हरेक सेकेन्डमा हरेक टाइममा हरेक इन्स्ट्यान्टमा करेन्टको म्याग्निच्युड फरक फरक भइरहेको छ। त कुनै एउटा इन्स्टान्टेनियस टाइमको लागि करेन्ट इज इक्वल टु कति हुन्छ, डिक्यू बाई डिटी, सानो रेट अफ फ्लो अफ, सानो रेट अफ फ्लो अफ चार्ज। करेन्ट भन्नुको मतलब फ्लो अफ चार्ज हो, रेट अफ फ्लो अफ चार्ज हो। त कुनै सानो टाइमको लागि हामीले डिटी टाइममा कति रेट अफ कति चार्ज फ्लो भयो, क्यू चार्ज फ्लो भयो भने त्यसलाई हामीले इन्स्टान्टेनियस करेन्ट भनौँ, इन्स्टान्टेनियस आई डिक्यू बाई डिटी। भने यो डिक्यू इज इक्वल टू कति हुन्छ, आई इन्टू डिटी हुन्छ। त टोटल चार्ज कति हुन्छ, टोटल चार्ज हामीले निकाल्न सक्छौँ, टोटल चार्ज भन्नुको मतलब यसलाई इन्टिग्रेट गरिदिन्छौँ भने भइहाल्छ। त हामीले यदि एभरेज करेन्ट निकाल्नु पऱ्यो भने, एभरेज करेन्ट निकाल्नु पऱ्यो भने, एभरेज करेन्ट भन्नुको मतलब टोटल चार्ज, टोटल के त चार्ज बाई टोटल टाइम। कुनै पनि चिजको एभरेज निकाल्नु छ, मानौँ न एक्स वान, एक्स टू, एक्स थ्री, एक्स फोर, यस्तो धेरै डाटाहरू छ एक्सएनसम्म, भने हामी के गर्छौँ यसको एभरेज निकाल्नु पऱ्यो भने के गर्छौँ, सम अफ डाटा बाई नम्बर अफ डाटा गरिदिन्छौँ, हो कि होइन? त यहाँ त रेट निकाल्नु छ टोटल चार्जको, टाइमको रिस्पेक्टमा। त टोटल चार्ज, टोटल कति चार्ज छ र टोटल टाइम भन्नुको मतलब यो त क्यू बाई टी भइहाल्छ, यो एभरेज करेन्ट भइहाल्छ, आइएबिजी एभरेज करेन्ट इज इक्वल टू क्यू बाई टी। आ टोटल करेन्ट भन्नुको मतलब इन्टिग्रेसन अफ डिक्यू हो भाइ, आ टोटल टाइम भन्नुको मतलब इन्टिग्रेसन अफ डिटी हो भाइ। एल इन्टिग्रेसनमा चाहिँ क्यू आउँछ, एल इन्टिग्रेसनमा टी आउँछ। आ डिक्यू भन्नुको मतलब यहाँ हेरौँ, आई इन्टू डिटी छ बाई यो कति हुन्छ त भन्दाखेरि इन्टिग्रेसन अफ आई इन्टू डिटी, इन्टिग्रेसन अफ डिटी। त यो हाम्रो फर्मुला भयो मेन, कि एभरेज करेन्टको मेन फर्मुला कति भयो त भन्दाखेरि, एभरेज करेन्ट कुनै पनि चिजको एभरेज निकाल्नु छ भने कति गरिदिन्छौँ, आई डिटी बाई इन्टिग्रेसन अफ डिटी। ठिक छ, यो एभरेज करेन्टको फर्मुलेसन भयो। अब एभरेज करेन्ट हामीले निकाल्छौँ फुल साइकलको लागि, हाफ साइकलको लागि एभरेज करेन्ट हेरौँ न, यहाँबाट हाफ साइकल बनाउनमा कतिवटा करेन्टको म्याग्निच्युड भ्यारी गर्यो होला, एक दुई दिन जाने गर्दै गयो भने कति म्याग्निच्युड भयो होला, होइन र? हरेक पोइन्टमा करेन्टको म्याग्निच्युड स्लाइड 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 छ, डिफ्रेन्ट डिफ्रेन्ट छ,
फिर यो हाफ साइकिल में स्लाइड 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 डिफरेंट डिफरेंट एकचोटि फुल साइकिल को लगी म एवरेज करेंट निकाल्छु एकचोटि हाफ साइकिल को लगी एवरेज करेंट निकाल्छु हेरौं एउटा फुल साइकिल यहाँ देखि यहाँसम्म हाफ साइकिल यहाँ देखि यहाँसम्म फुल साइकिल ठीक छ एउटा कम्प्लिट साइकिल को लगी मानौ यो पॉइंट देखि यो पॉइंट सम्म आउनको लागि कम्प्लिट साइकिल भयो भने यो पॉइंट लाई हामीले t = 0 मान्छौ आ एक कम्प्लिट साइकिल को लागि टाइम कति लाग्यो त कैपिटल टी जलाई हामीले टाइम पीरियड भन्छौ भने एवरेज करेंट करेंट फॉर वन कम्प्लिट कम्प्लिट साइकिल वन कम्प्लिट साइकिल को लागि एवरेज करेंट कति हुन्छ भने वन कम्प्लिट साइकिल को लागि टी रन फ्रम 0 टू कहाँ त 0 टू कैपिटल टी 0 देखि कैपिटल टी सम्म रन गर्छ है त भने एवरेज करेंट फर वन कम्प्लिट साइकिल वन ए भी जी इज इक्वल टू कति हुन्छ त यो आई डीटी भन्नुको मतलब इंटीग्रेशन अच्छा यो अल्टरनेटिंग करेंट हो भने आई भन्नुको मतलब आई नॉट साइन ओमेगा टी आई नॉट साइन ओमेगा टी इनटू डीटी बाय इंटीग्रेशन अफ डीटी ठीक छ यो कति आउँछ हेर ए इंटीग्रेशन आई नॉट द पीक वैल्यू हो यो निकाल दियो यहाँ बाट इंटीग्रेशन अफ साइन ओमेगा टी इनटू डीटी बाय यो कति भ्याल्छ डीटी इंटीग्रेशन अफ डीटी आयो इंटीग्रेशन रन फ्रम 0 टू टी 0 टू टी 0 टू टी 0 टू हैन र कति आउँछ हेरौं है त इंटीग्रेशन अफ साइन कति हुन्छ साइन को इंटीग्रेशन कति हुन्छ माइनस कॉस ओमेगा टी भने आई एभरेज इज इक्वल टू कति हुन्छ त भन्दाखेरि एबीजी इज इक्वल टू साइन को इंटीग्रेशन कॉस माइनस कॉस ओमेगा टी इट रन फ्रम 0 टू कैपिटल टी र यहाँ आई नट पनि छ आ तलतिर इंटीग्रेशन अफ डीटी छ भने सरी साइन ओमेगा टी छ ओमेगा टी छ भन्नुको मतलब यहाँ ओमेगा डिवाइड में भइहाल्छ त यहाँ म ओमेगा लेख्न सक्छु यहाँ डीटी छ भने पछि यहाँ कति लेख्न मिल्छ डीटी को इंटीग्रेशन टी माइनस 0 मैले डाइरेक्ट गर्दिए बुझ्नु भएको छ होला डीटी को इंटीग्रेशन कति हुन्छ टी हुन्छ टी रन फ्रम 0 टू टी अपर लिमिट माइनस लोअर लिमिट कर दिन्छ भने यो भइहाल्छ है त अब यहाँ हेरौं यो कति आउँछ आई नट हैन माइनस कॉस ओमेगा टी माइनस ले पनि बाहिर निकाल दिन्छ नि सर त यहाँ कति भइहाल्छ हेरौं त यो कॉस ओमेगा टी को ठाउँमा क्यापिटल टी माइनस कॉस ओमेगा 0 बाइ ओमेगा टी लेख्न मिल्छ यहाँ कति भ्याल्छ माइनस आई नट है त कॉस ओमेगा ओमेगा भन्नुको मतलब यहाँ हेर्नु त ओमेगा भन्नुको मतलब 2 पाई अफ हो भन्नुको मतलब 2 पाई बाई टी पनि त लेख्न मिल्छ त 2 पाई बाई टी इन्टू टी भन्नुको मतलब कॉस 2 पाई भ्याल्छ 2 पाई माइनस कॉस 0 बाई ओमेगा टी ओमेगा क्यापिटल टी हुन्छ है बुझिराख्नु भएको छ होला भने यहाँ कति भयो त आई नट कॉस 2 पाई भन्नु को मतलब 360 1 कॉस 0 भन्नु को मतलब 1 बाई ओमेगा टी कति आयो त 0 एउटा कम्प्लिट साइकल को लागि एभरेज करेन्ट को म्याग्निच्युड एभरेज करेन्ट को भ्यालु कति आउँछ 0 आउँछ भने एउटा कम्प्लिट साइकल को लागि 0 आयो अब एकचोटि हाफ साइकल को लागि हेरौं फर फर हाफ साइकल हाफ साइकल हाफ साइकल को लागि एभरेज भ्यालु अफ करेन्ट कति हुन्छ 0 देखि यहाँ सम्म भाइ फुल साइकल को लागि त 0 आइ हाल्यो त 0 करेन्ट हामीसँग थोरै हुन्छ हैन त हामीले के गर्छौं हाफ साइकल को लागि निकाल्छौं त हाफ साइकल को लागि निकाल्नु पर्यो भने हाफ साइकल को लागि टाइम कति भ्याल्छ यहाँ देखि यहाँ सम्म t/2 हाफ टाइम लाग्छ पुरै साइकल को लागि t लाग्छ भने हाफ को लागि हाफ लाग्छ भने यहाँ एभरेज करेन्ट इज इक्वल टु कति हुन्छ इन्टिग्रेशन 0 टु t/2 0 टू टी बाई टू आई नॉट साइन ओमेगा टी इंटू डीटी अच्छा एक छोटी सही लिख दी आई इंटू डीटी बाई डीटी डीटी को पनि इंटीग्रेशन 0 देखि टी बाई टू यसलाई मेट्दा हुन्छ नोट गरिराख्नुहोस् फटाफट फटाफट नोट गरिराख्नु है
अब यहाँ हेर्नुहोस् के आउँछ इन्टिग्रेसन 0 टु टी बाई टू आई भन्नुको मतलब आई नट साइन ओमेगा टी इन्टु डिटी हुन्छ बाई यो इन्टिग्रेसन 0 टु टी बाई टू डिटी हुन्छ यसलाई म एकैचोटि इन्टिग्रेसन गरिदिउँ यो टी भइहाल्छ अनि इट ट्रान्सफर्म 0 टु टी बाई टू सजिलो भयो अब यहाँबाट हामीले आई नट निकाल्दियौँ आई नट बाहिर भयो यहाँ बच्यो कति त इन्टिग्रेसन 0 टु टी बाई टू साइन ओमेगा टी डिटी अनि यहाँ कति भयो त अप्पर लिमिट माइनस लोअर लिमिट भन्नुको मतलब टी बाई टू माइनस जिरो त यहाँ हामीसँग आइरहेको छ इक्वेसन्सहरूमा आई नट त्यो टू तलसम्म माथि जान्छ टू बाई टी अनि यहाँ इन्टिग्रेसन साइनको इन्टिग्रेसन कति हुन्छ माइनस कस ओमेगा टी माइनस कस ओमेगा टी हुन्छ र माइनस कस ओमेगा टी रन फ्रम जिरो टु टी बाई टू बाई ओमेगा पनि त हुन्छ होइन मल्टिप्लाईमा छ अब यो इन्टिग्रेसन थाहा छैन भने इन्टिग्रेसन अब जान्नु पर्यो इन्टिग्रेसन के हुन्छ भन्दाखेरि साइन एएक्स इन्टिग्रेसन अफ साइन एक्स इन्टु डिएक्स इज इक्वल टु कति हुन्छ माइनस कस एक्स यदि यसमा एले मल्टिप्लाई छ भने त्यो एले डिभाइड भइहाल्छ यहाँ होइन केही काम त गरेको छु मैले यहाँ त्यही हेरौँ यहाँ यहाँ बचेको टर्म कति छ त भन्दाखेरि टु आई नट बाई टी ओमेगा इन टु माइनस यता निकालिदिन्छु कस ओमेगा टी भन्नुको मतलब कति हुन्छ कस ओमेगा टी भन्नुको मतलब यहाँ टी बाई टू राख्यो भने कस सरी कस ओमेगा टी बाई टू माइनस कस जिरो ओमेगा टीमा ओमेगामा जिरोले मल्टिप्लाई भयो भने जिरो अप्पर लिमिट माइनस लोअर लिमिट अनि यहाँ कति भइहाल्छ हेरौँ त माइनस टू आई नट बाई टी अनि ओमेगा भन्नुको मतलब टू पाई बाई टी त हो भर्खर गरेको थियौँ त्यहाँ टी टी कट छ टू टू कट छ या फेरि कस ओमेगा कस ओमेगा भन्नुको मतलब टू पाई बाई टी हो इन्टु टी बाई टू माइनस कस जिरो भनेको वान ठिक छ इज इक्वल टू कति हुन्छ यहाँ त सबै कटेको छ माइनस आई नट बाई कति भयो पाई भन्नुको मतलब पाई यहाँ कति बच्छ हेरौँ यो टू टू कट छ टी टी कट छ कस पाई भन्नुको मतलब माइनस वान यो माइनस वान पनि भयो ठिक छ माइनस वान भइसक्यो यहाँ कति भयो त हामीले हेर्न सक्छौँ यहाँ राम्रो माइनस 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 टू प्लस टू टू आई नट बाई कति भइहाल्छ पाई टू आई नट बाई कति भयो त पाई टू आई नट बाई पाई भनेपछि यो टू आई नट बाई पाई जुन भयो यीसँग यो त एभरेज करेन्ट भयो हामीले लेख्न सक्छौँ एभरेज करेन्ट एभिजी इज इक्वल टु टू आई नट बाई पाई यदि मैले भ्यालु राखेर हेरेँ भने यो आउँछ 0.63 आई नट होइन एकचोटि क्यालकुलेट गरेर हेरिहाल्नु होला टू बाई पाईको भ्यालु कति हुन्छ 0.637 पनि एउटा हुन्छ होला त्यही यदि यो एभरेज करेन्टको यो हो भने यदि एभरेज भोल्टेजको अथवा एभरेज इएमएफको कुरा गर्ने हो भने एभरेज इएमएफको भ्यालु कति हुन्छ भन्दाखेरि यहाँ हेरौँ टू बाई पाई ई नट अथवा 0.637 ई नट र यो एभरेज भोल्टेज अथवा एभरेज करेन्टलाई हामीले मिन करेन्ट मिन भोल्टेज पनि भन्छौँ र यसलाई अर्को नाम पनि दिइन्छ द्याट इज कल्ड भर्चुअल करेन्ट अथवा भर्चुअल इएमएफ पनि भनिन्छ भर्चुअल करेन्ट अथवा भर्चुअल इएमएफ यहाँसम्म आई होप सबैले बुझेको छ यहाँसम्म नोट गरिहाल्नुहोस् फटाफट हेरौँ एउटा अल्टरनेटिङ करेन्टको एभरेज करेन्टको भ्यालु निकाल्नु छ भने एभरेज करेन्ट फर कम्प्लिट साइकलको लागि कति हुन्छ जिरो हुन्छ एभरेज करेन्ट तर हाफ साइकलको लागि हामीले निकाल्दाखेरि कति पायौँ टू बाई पाई आई नट टू बाई पाई आई नट यो ध्यान राख्नु र एभरेज भोल्टेजको लागि टू बाई पाई इनट यो इनटको लागि त्यही काम गर्नु छ
यहाँ आई नट आई इज इक्वल टू आई नट साइन ओमेगा टी राखेर गरेको थियौँ, यहाँ ई इज इक्वल टू ई नट साइन ओमेगा टी राखेर गरेर पनि फेरि त्यही काम गर्छौँ भने फेरि आउँछन् त्यही जुन हामीले निकालेको छ। ठिक छ, आई होप सबैले एभरेज करेन्ट र एभरेज अल्टरनेटिङ करेन्टको कुरा बुझिसकेको छ। यो मेट दिन्छ अब अर्को एउटा टर्म छ द्याट इज कल्ड रुट मिन स्क्वायर स्क्वायर करेन्ट। हेरौँ, अहिलेसम्म हामीले करेन्टको एभरेज भ्याल्यु निकाल्यौँ, करेन्टको एभरेज भ्याल्यु निकाल्यौँ, फुल साइकलको लागि कति हुन्छ, हाफ साइकलको लागि कति हुन्छ भनेर निकाल्यौँ। फुल साइकलको लागि हेर्दाखेरि त जिरो आइरहेको छ। हाम्रो करेन्टहरूको फुल साइकलको लागि कुरा गर्छौँ भने एउटा साइकलको लागि एभरेज करेन्ट जिरो, अर्को साइकलको लागि एभरेज करेन्ट जिरो, अर्को साइकलको लागि एभरेज करेन्ट जिरो, अर्को साइकल सबै साइकलको लागि एभरेज करेन्ट जिरो भनेपछि त एभरेज करेन्ट यदि जिरो भइहाल्यो भने हामी काम केले गर्छौँ फेरि? सर यहाँ बत्तीमा बगिरहेको छ करेन्ट, यसमा 50 साइकलहरू छ, 50 साइकल भनेको मतलब 50 जिरो भइहाल्यो, 50 जिरो, 50 फुल साइकलको लागि जिरो करेन्ट भइहाल्यो, त काम कसरी चल्छ त हाम्रो? त हेर, हाम्रो यहाँ करेन्ट जुन बगिरहेको हुन्छ त्यो एभरेज करेन्ट एक्चुअली होइन, त्यो कस्तो करेन्ट हो? रुट मिन स्क्वायर करेन्ट। ठिक छ, यसले निकाल्ने तरिका हेरौँ। नाम हो यसको रुट मिन स्क्वायर, यसलाई आरएमएस पनि भन्छ, आरएमएस करेन्ट अथवा आरएमएस भोल्टेज भन्छ, रुट मिन स्क्वायर। त हेरौँ, यसलाई उल्टो हेरौँ, पहिला करेन्टहरूको स्क्वायर गरौँ, करेन्टलाई स्क्वायर गर्नुहोस्, स्क्वायर गर्नु, स्क्वायर गर्नु, त्यसपछि स्क्वायर गरिसकेपछि त्यसको मिन निकाल्नुहोस्, मिन निकाल्नुहोस्। ठिक छ, अथवा एभरेज निकाल्नुहोस्, त्यसपछि त्यसको रुट गरिदिनुहोस्, रुट गर्नु। ठिक छ, जस्तै मानौँ एउटा अल्टरनेटिङ करेन्टमा करेन्टको म्याग्निच्युड त हरेक पोइन्टमा चेन्ज भइरहेको छ, हरेक पोइन्टमा अलग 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 अलग, यहाँ यो पोइन्टमा अलग, यो पोइन्टमा अलग, यो सबै पोइन्टमा फरक फरक छ भने सबैभन्दा पहिला करेन्ट लिउँ कुनै एउटा इन्स्टान्टेनियस टाइमको, आई क्यापिटल आई लिउँ, आई करेन्ट हो, आई करेन्टको स्क्वायरिङ गरिदिउँ, स्क्वायर गर्नु, स्क्वायर गरिसकेपछि यसको मिन गरिदिनुहोस्, आई स्क्वायरको मिन गरिदिनुहोस्, मिन गरिदिनुहोस्, मिन गरिसकेपछि यसको के गरिदिनुहोस्? रुट गरिदिनुहोस्। त यहाँबाट जुन करेन्ट अब आउँछ यो करेन्ट नै हाम्रो के हो त? आरएमएस करेन्ट। आरएमएस करेन्टको जरुरी किन पर्यो? किनभने एभरेज करेन्ट हाम्रो कम्प्लिट साइकल्सहरूको लागि कति आइरहेको छ? जिरो आइरहेको छ। ल भाइ, जिरो आयो भने हामीले काम कसरी गर्ने? होइन र, काम गर्न नसक्ने भएको कारणले गर्दा हामीले आरएमएस भनेर भने, यदि कुनै ठाउँमा लेखिएको छ, कुनै इलेक्ट्रिकल एप्लिएन्सेसमा लेखिएको छ 5 एम्पियर, ठिक छ, अथवा 220 वोल्ट भनेर लेखिएको छ, 5 एम्पियर लेखिएको छ, 220 वोल्ट लेखिएको छ भन्नुको मतलब यो सबै आरएमएस भ्यालुहरू दिएको हुन्छ। आरएमएस यदि कुनै कुरा मेन्सन गरिएको छैन, यदि कुनै कुरा भनिएको छैन, एक्चुअली त्यो भन्नुको मतलब के हो त? आरएमएस करेन्ट अथवा आरएमएस भोल्टेज नै हो। ठिक छ, अब यो आरएमएस भोल्टेज अथवा आरएमएस करेन्टको भ्यालु कति हुन्छ त्यो हामी निकाल्न गइरहेको छौँ। ठिक, सबैभन्दा पहिलो त एभरेज करेन्ट हामीले निकाल्ने तरिका सिकेको छौँ, यो साइन मैले दिइरहेको छु, यो एभरेजको लागि हो, एभिजी एभरेज इज इक्वल टु हामीले एउटा फर्मुला बनाएको थियो, इन्टिग्रेसन इन्टिग्रेसन कति हुन्छ? आई इन्टु डिटी बाई डिटीको इन्टिग्रेसन, यही नै हो एभरेज भाइ, यो एभरेज हो। एभरेज हो भने सबैभन्दा पहिला यसलाई के गर्न भनेको छ? एभरेजभन्दा पहिला पनि के भन्न भनेको छ? स्क्वायर गर्नुहोस्। त हामीसँग करेन्ट आई इज इक्वल टु अल्टरनेटिङ करेन्ट कति हुन्छ? आई इज इक्वल टु अल्टरनेटिङ करेन्टको कुरा गरिरहेको छौँ र त्यसको आरएमएस भ्याल्यु निकाल्न गइरहेको छु। मैले आरएमएस भ्याल्यु निकाल्ने तरिका बताएँ, पहिला आईको स्क्वायर गर्नुहोस्, त्यसपछि एभरेज निकाल्नुहोस्, त्यसपछि रुट गरिदिनुहोस्, होइन? त्यही हामीलाई थाहा छ, कुनै पनि अल्टरनेटिङ करेन्टको लागि कुनै एउटा कहिले पनि एउटा डाइरेक्सन फिक्स हुँदैन, डाइरेक्सन चेन्ज भइराखेको हुन्छ, त्यही भएर कुनै एउटा पार्टिकुलर टाइममा यसको
करेन्ट को भ्यालु कति हुन्छ त्यो हेर्छु आई इज इक्वल टू कति हुन्छ आई नट साइन ओमेगा टी यही नै हो भ्यालु आई इज इक्वल टू कति हुन्छ आई नट साइन ओमेगा टी सबैभन्दा पहिला के गर्नु छ स्क्वायरिङ गर्नु छ त आई स्क्वायर इज इक्वल टू कति हुन्छ आई नट स्क्वायर साइन स्क्वायर ओमेगा टी यही हो अब यसको के गर्नु छ एभरेज त आई एभरेज ठीक छ एभरेज इज इक्वल टू कति हुन्छ यसको एभरेज गर्नु छ भनेपछि हामी के गर्छौं इन्टिग्रेशन आई स्क्वायर डीटी बाई इन्टिग्रेशन अफ डीटी किनभने हामीले पढेको छौँ भर्खर एभरेज करेन्टको डेफिनेसन नै मैले बनाइदिएको थिएँ एभरेज करेन्टको डेफिनेसन भर्खर हामीले बनाएको थियो इन्टिग्रेसन आई इन्टु डिटी बाई इन्टिग्रेसन अफ डिटी ठिक छ कुनै कहीँ पनि एभरेज करेन्टको कुरा गर्छ भनेपछि त्यही फर्मुला लगाउनु छ हामीलाई अनि यहाँ स्क्वायरको एभरेज निकाल्नु छ त्यही भएर मैले यहाँ स्क्वायर राखेँ अब यो एभरेज भयो एभरेज गरिसकेपछि यसको मैले यदि रुट गरिदिएँ भने यसको पनि मैले यहाँ रुट गरिदिएँ भने यो करेन्टको भ्यालु जुन हुन्छ यही त हो आरएमएस भन्नुहोस् कति सजिलो आरएमएस भन्नुको मतलब आई स्क्वायरको एभरेज एभरेज र त्यसको रुट कति हुन्छ होला यसलाई क्यालकुलेसन गर्न सक्छौँ क्यालकुलेसन गर्न सक्छौँ क्यालकुलेसन गर्नुभन्दा पहिला नि यो रुट नराखौँ है त्यो राख्दा केही फरक परिन्छ यहाँ कति हुन्छ हेरौँ त स्क्वायर रुट अफ इन्टिग्रेसन आई स्क्वायर भन्नुको मतलब आई नट स्क्वायर साइन स्क्वायर ओमेगा टी इन्टु डिटी बाई इन्टिग्रेसन अफ डिटी यो भयो आई आर अब यो आईआरएमएस को भ्यालु फर कम्प्लिट साइकल कति हुन्छ फर कम्प्लिट साइकल कति हुन्छ एउटा कम्प्लिट साइकल को लागि कति हुन्छ आरएमएस को भ्यालु एउटा कम्प्लिट साइकल को लागि हामीलाई थाहा छ कम्प्लिट साइकल को लागि टाइम कहाँदेखि कहाँसम्म भ्यारी गर्छ टी इज इक्वल टू जिरो देखि टीसम्म क्यापिटल टीसम्म क्यापिटल टी भन्नुको मतलब टाइम पिरियड हो त हामी यहाँबाट क्यालकुलेसनमा जाउँ होला ठिक छ नि आईआरएमएस इज इक्वल टू कति हुन्छ यो भइहाल्यो स्क्वायर रुट अब लेखिराख्नुपर्छ हुन त पहिला गरेर अनि स्क्वायर रुट चढाउँदा पनि हुन्छ केही फरक पर्दैन अब मैले यहाँ लेखिसकेको छु त्यही भएर आई नट स्क्वायर मैले लेखिदिएँ साइन स्क्वायरको इन्टिग्रेसन गर्नु छ त साइन स्क्वायरको इन्टिग्रेसन त हामीले डाइरेक्टली पढेकै छैन साइन स्क्वायरको इन्टिग्रेसन कति हुन्छ भनेर हामीले यहाँ अलगबाट गरिदिउँला जिरोदेखि टी यहाँ भइहाल्छ साइन स्क्वायर ओमेगा टी इन्टु डिटी बाई कति हुन्छ त इन्टिग्रेसन जिरोदेखि टीसम्म इन्टु डिटी ठिक छ अब यहाँबाट क्यालकुलेसन गऱ्यौँ भने यो आई स्क्वायरको स्क्वायर छ भनेपछि यो आईलाई बाहिर निकाल्न त मिल्छ आई नटलाई आई नट र यसको स्क्वायर रुट गरिराखौँ अब कति आउँछ भन्नु साइन स्क्वायर भन्नुको मतलब साइन स्क्वायरको डाइरेक्ट इन्टिग्रेसन त हुँदैन भने यसलाई मैले वन माइनस कस टू थिटा अथवा कस टू ओमेगा बाई टू भनेर लेख्न सकिन्छ कति हुन्छ वन माइनस कस टू ओमेगा टी बाई टूको इन्टिग्रेसन गरिदिउँ जिरोदेखि टीसम्म इन्टु डिटी भाइ म्याथमेटिक्स हो अरू केही होइन धेरै टेन्सन लिनु पर्दैन म्याथमेटिक्स हो या त एउटा काम गरौँ यसको भ्यालु निकालौँ यहाँ सब्सटिट्युट गरिदिउँला ठिक छ नि यसको भ्यालु निकालिदिन्छु म यहाँ सब्सटिट्युट गरिदिउँला डाइरेक्टली यसलाई इक्वेसन वान भनिदिउँ ठिक छ नि यसलाई इक्वेसन वान भनिदिउँ यहाँ इन्टिग्रेसन जिरोदेखि कहाँसम्म टीसम्म गर्नु छ साइन स्क्वायर ओमेगा टी डिटीको हर हमेसा लेखिरहेको छ यहाँ अलगबाट गरेर हेर्दिउँ यो कति हुन्छ त साइन स्क्वायर ओमेगा टी भन्नुको मतलब इन्टिग्रेसन जिरोदेखि टीसम्म वान माइनस कस टू ओमेगा टी बाई टू इन्टु कति भइहाल्छ डिटी यो त सजिलो छ इज इक्वल टू कति हुन्छ हामी हेरौँ त इज इक्वल टू यो वान बाई टू निकालिदिउँ बाहिर पहिला त यहाँ हेरौँ इन्टिग्रेसन अफ वान छ डिटी भइहाल्यो जिरोदेखि टीसम्म त्यसपछि माइनस इन्टिग्रेसन जिरोदेखि टीसम्म छ
सरी कस 2 ओमेगा टी इन्टू कति भयो डीटी 1/2 तो बाहर निकाली सकेको छम मैथमेटिक्स हो 1/2 कति हुन्छ 1 को इंटीग्रेशन डीटी को इंटीग्रेशन टी अपर लिमिट माइनस लोअर लिमिट भन्नुको मतलब सिंपली मैले यहाँ टी लेख्न मिल्छ टी माइनस 0 हुन्छ 0 मैले लेखिन माइनस कति हुन्छ cos 2 ओमेगा टी भन्नुको मतलब sin 2 ओमेगा टी / कति हुन्छ 2 ओमेगा र यहाँ हुन्छ लेसरी गरौ 0 देखि क्यापिटल टी सम्म 1/2 यो टी त आफ्नो ठाउँमा टी छदै छ माइनस sin 2 ओमेगा टी अच्छा ओमेगा टी लेखेको छ ओमेगा टी ओमेगा भन्नुको मतलब 2 पाई / टी त हो मैले यो लेख्दिन्छु है त अपर लिमिट भन्नुको मतलब कति भयो छ sin 2 ओमेगा भन्नुको मतलब 2 पाई / टी अपर लिमिट भन्नुको मतलब क्यापिटल टी / 2 ओमेगा आ माइनस ब्रैकेट गर्दिउ अपर लिमिट माइनस लोअर लिमिट गर्नु पर्यो नि त sin टी को ठाउँमा 0 राख्यो भने 0 ओमेगा sin 0 को भ्यालु त 0 नै हुन्छ 1/2 यो कति भयो टी यहाँ हेरौ टी टी कट्यो 2 2 जा 4 sin 4 पाई खोजिरहेको छ sin 4 पाई को भ्यालु कति हुन्छ होला सोचौ sin 0 पाई भनेको मतलब 182 पाई भनेको 360 0 फेरि 2 ले मल्टिप्लाई गरौ फेरि 360 0 भन्नुको मतलब यो पुरै भ्यालु कति आउँछ त 0 आउँछ यत्रो ठुलो क्याल्कुलेसन गराएर 0 ले हामीलाई आएको छ त टी / 2 अब यतातिर मेट्दा हुन्छ यो मेट्दिन्छु म भने आइसको इन्टिग्रेसन कति हुन्छ इन्टिग्रेसन नाउ इन्टिग्रेसन अफ डीटी 0 देखि टी इक्वल टु कति हुन्छ टी माइनस 0 भनेपछि टी मात्र लेख्दा हुन्छ नि त मलाई टी माइनस 0 त लेखिराख छ भने यो कति भइहाल्छ IRMS इज इक्वल टु I naught square को square root सा sin square को integration dt को value कति आको सा t by 2 आको सा by इसको integration को value कति आको सा t तो dt काटियो बने पची कति आउँछ square root of I naught square by 2 बने पची यहाँ I naught square by 2 बन्नु को मतलब कति हुन्छ यो I naught by square IRMS is equal to I naught by root 2 बने ERMS is equal to कती हुँछ त E naught by root 2 कही दा कही पनी हामीलाई दिये को छा यदि कही कुने ठाउँमा 220 volt बने रा दिये को छा बने यो के बुझने हामीलाई RMS value दिये को छा एक्चुअली आरएमएस भ्यालु यति दिएको छ आरएमएस एक्चुअली यति दिएको छ यसको मतलब यो हैन 220 वोल्ट को त्यसमा पिक भ्यालु यसको म्याक्सिमम भ्यालु 220 हो यसको म्याक्सिमम भ्यालु निकाल्यो भने आई नॉट इज इक्वल टु रूट अंडर 2 आईआरएमएस हुन्छ भनेको मतलब रूट अंडर 2 अनि आईआरएमएस भनेको मतलब 220 कति वोल्ट को कति जा यहाँ ई नॉट गर्दिउँ है ई नॉट ई आर भनेपछि पिक वोल्टेज कति छ रूट अंडर 2 इन्टु 220 लगभग यो 300 समथिङ आउँछ होला यति वोल्ट पिक भ्यालु हुन्छ द आरएमएस त हामीले देख्नको लागि मात्र आरएमएस यो त एउटा एभरेज हो एज अ होल भनिराको छौ यसमा पिक भ्यालुहरु धेरै छन् पिक भ्यालु यो आरएमएस भन्दा पिक भ्यालु के हुन्छ बढी हुन्छ प्रविरास त आई होप यहाँसम्म हामीले बुझेको छौ यो हाम्रो एभरेज करेन्ट र आरएमएस करेन्ट अथवा एभरेज वोल्टेज र आरएमएस वोल्टेजको कुराहरु आज यति राख्छु फेरि नेक्स्ट लेक्चरमा हामीहरुले यो एसी सँग रिलेटेड सर्किटहरुको कुरा गर्छौं ठीक छ यदि भिडियो मन परिराको छ बुझिराको छौं भने च्यानललाई सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला र शेयर गर्नु होला थ्यांक यू वेरी मच